Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। भेक्टरको फर्स्ट पार्टमा मेरो प्यारा स्टुडेन्टहरुबाट धेरै राम्रो रेस्पोन्स आयो र थुप्रो स्टुडेन्ट्सले चाहिँ GS Online Physicsलाई शेयर गरेको छ र धेरै धेरै धन्यवाद। र एक दिनमा ड्रास्टिकल्ली सब्स्क्राइबरको नम्बर पनि धेरै बढ्यो। ओके, एक्सपेक्टेसन छ यो रेटमा गयो भने सायद 2-3 दिनमै 1000 सब्स्क्राइबर पुग्छ होला र हामी चाहिँ लाइभ क्लासमा जान्छौँ युट्युब मार्फत। अब म भेक्टरको फेरि अर्को पार्टमा जाँदैछु। यो सेकेन्ड पार्ट हो टाइप्स अफ भेक्टर। तर टाइप्स अफ भेक्टरमा जानुभन्दा पहिला म यहाँ के गर्छु, भेक्टरको सिम्बोलिक रिप्रेजेन्टेसन के हो त्यो बुझाउँछु र सिम्बोलिक रिप्रेजेन्टेसन जानिसकेपछि त्यसलाई हामी फेरि युज गर्छौँ टाइप्स अफ भेक्टरमा। हेरौँ, भेक्टरलाई सिम्बोलिकली रिप्रेजेन्ट गर्यौँ भने दुईटा मेथड छ भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्ने। एउटा मेथड छ अल्जेब्रिकल्ली रिप्रेजेन्ट गरिन्छ, अल्जेब्राको सिम्बलहरू युज गरिन्छ, र अर्को चाहिँ ज्योमेट्रिकल्ली हामी भेक्टरलाई रिप्रेजेन्ट गर्छौँ। त फर्स्टमा अल्जेब्रिक रिप्रेजेन्टेसनहरू, जस्तै कुनै भेक्टर छ त भेक्टरको म्याग्निट्युड कुनै लेटरले रिप्रेजेन्ट गरिन्छ। जस्तै मैले ए लेटर लेखेँ, दिस लेटर ए स्ट्यान्ड्स फर द म्याग्निट्युड अफ भेक्टर। जस्तै यो ए को भ्यालु 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ, 4 हुन सक्छ एन्ड सो अन। त यसले सिम्पली भेक्टरको म्याग्निट्युड रिप्रेजेन्ट गर्छ। अब भेक्टर क्वान्टिटी हो भनेपछि त यो डाइरेक्सन पनि होला। त डाइरेक्सन रिप्रेजेन्ट गर्नु छ भने यसको टाउको माथि एउटा एरो हेड दिन्छ। त यो लेटर ए दिस रिप्रेजेन्ट्स द म्याग्निट्युड एन्ड दिस एरो हेड रिप्रेजेन्ट्स द डाइरेक्सन। देन दिस इज द कम्प्लिट रिप्रेजेन्टेसन अफ भेक्टर क्वान्टिटी। अब कुनै पनि भेक्टरबाट मैले यो एरो हेड हटाउनुको मतलब हो डाइरेक्सन हटाउनु हो। त डाइरेक्सन हटाइदियो भने के बाँकी रहन्छ? म्याग्निट्युड बाँकी रहन्छ। अब कुनै भेक्टरको मलाई म्याग्निट्युड मात्र निकाल्नु छ। त भेक्टर हो भने यो म्याग्निट्युड पनि छ, यसमा डाइरेक्सन पनि छ। त यसको म्याग्निट्युड मात्र सो गर्नु छ भने एरो हटाउनु पर्यो। त एरो हटाउनुको मतलब यो होइन कि यसलाई मेट दिने छिटो छिटो हट्यो अब म्याग्निट्युड मात्र भयो, होइन। यसको स्पेशल रुल छ। कुनै पनि भेक्टरको यदि हामी म्याग्निट्युड निकाल्नु छ भने यसको स्पेशल रुल छ। यसलाई हामीले मोड फंक्सन भित्र राख्छौँ। मोड एउटा फंक्सन हो, अपरेटर हो, जसले भेक्टरलाई अपरेट गर्यो भने यो फंक्सनले यसको डाइरेक्सन हटाउँछ र सिम्पली के दिन्छ? म्याग्निट्युड दिन्छ। अब मोड फंक्सनले के गर्छ, कसो गर्छ त्यो त हामी थ्योरी डिटेलमा पढ्छौँ नै। तर अहिले जस्ट यति याद राखौँ कि कुनै पनि भेक्टरलाई मैले मोडुलस भित्र राख्यो भने मोडुलसले यसको डाइरेक्सन हटाइदिन्छ, सिम्पली के दिन्छ? म्याग्निट्युड। र मोडको यति पनि एसएलसी तिर पनि पढ्यो होला, मोड फंक्सनको भित्र यदि कुनै नेगेटिभ छ भने नेगेटिभलाई पनि यसले के बनाउँछ? पोजिटिभ बनाउँछ। कुल। त यसरी हामी कुनै भेक्टरको म्याग्निट्युड निकाल्छौँ। अब जस्तै कुनै एक्स भेक्टर छ, त एक्स स्ट्यान्ड्स फर द म्याग्निट्युड अफ भेक्टर एन्ड दिस एरो हेड रिप्रेजेन्ट्स इट्स डाइरेक्सन। यसको म्याग्निट्युड चाहियो त मैले यसलाई मोड भित्र राखेँ। मोड फंक्सनले यसलाई अपरेट गर्छ, डाइरेक्सन डाइजेस्ट गर्छ र बाहिर सुक्खा एक्स दिन्छ, को मतलब यसको म्याग्निट्युड दिन्छ। यति हो अल्जेब्रिक रिप्रेजेन्टेसन। अब ज्योमेट्रिकल्ली हामीले भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्छौँ? त ज्योमेट्रिकल्ली भेक्टरलाई रिप्रेजेन्ट गर्नु छ भने यसलाई हामी एउटा स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छौँ। म अल्जेब्रिक रिप्रेजेन्टेसनमा अझै केही कुरोहरू भन्छु। जस्तै एसिलेरेसन हो त यसलाई ए भेक्टर सिम्बलले रिप्रेजेन्ट गरिन्छ। यदि भेलोसिटी हो त भी भेक्टर सिम्बलले रिप्रेजेन्ट गरिन्छ। फोर्स हो त एफ भेक्टर सिम्बलले रिप्रेजेन्ट गरिन्छ एन्ड सो अन, है। म्याग्नेटिक फिल्ड हो त बी भेक्टर सिम्बलले रिप्रेजेन्ट गरिन्छ। यति चाहिँ अल्जेब्रिक रिप्रेजेन्टेसन हो। अब ज्योमेट्रिकल्ली हामीले भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्छौँ? त ज्योमेट्रिकल्ली भेक्टरको जुन म्याग्निट्युड हुन्छ, म्याग्निट्युड जुन छ त्यसलाई लेन्थ अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गरिन्छ। मैले यहाँदेखि यहाँसम्म एउटा लेन्थ कोरेँ, त यो लेन्थ भनेको कुनै न कुनै भेक्टरको म्याग्निट्युड हुन सक्छ। अब यो दिस लेन्थ इज प्रोपोर्सनल विथ द म्याग्निट्युड अफ भेक्टर। त यो लेन्थ स्ट्यान्ड्स फर द म्याग्निट्युड अफ भेक्टर। र डाइरेक्सन देखाउनु छ त भेक्टर यता फर्किया छ कि उता फर्किया छ। जता फर्किया छ त्यतातिर हामी के देखाइदिन्छौँ? एरो हेड। त दिस लेन्थ इज प्रोपोर्सनल विथ द म्याग्निट्युड अफ भेक्टर and this arrowhead represents its direction. Just the example को लागि, let us suppose this much length represents 1 meter per second velocity. र यदि मलाई 2 meter per second को velocity represent गर्नु छ भने यसलाई बेस मानेर अब म फिगर ड्रा गर्छु प्रोपोर्सन मिलाएर। 1 meter per second को वेलोसिटी यहाँदेखि यहाँसम्मको लेन्थ हो भने त 2 meter per second को वेलोसिटी पनि यही लेन्थको कोड दियो भने यो भेक्टोरिकली रङ भयो, यसरी कोड्न पाइँदैन। अब प्रोपोर्सन मिलाएर फिगर कोड्नु पर्छ। त 1 meter per second को वेलोसिटी यदि यति लेन्थ हो भने 2 meter per second को वेलोसिटी हो भन्दा डबल लेन्थ कोड्नु पर्छ।
को मतलब मैले यहाँदेखि यहाँसम्म कोरेँ र यदि यो डबल लेन्थ हो भने दिस विल बी 2 मिटर पर सेकेन्ड भेलोसिटी। अर्को हुन्छ 3 मिटर पर सेकेन्डको भेलोसिटी। 3 मिटर पर सेकेन्डको भेलोसिटी छ भने यसलाई युनिट मानेर निकाल्दाखेरि यसको कम्पेरिजनमा ट्रिपल लेन्थ कोर्नुपर्छ एन्ड दिस मे बी द 3 मिटर पर सेकेन्ड भेलोसिटी। त यो हो ज्योमेट्रिकल रिप्रेजेन्टेसन। ज्योमेट्रिकल रिप्रेजेन्टेसनको कन्क्लुजन छ कि लेन्थ अफ स्ट्रेट लाइन इज प्रोपोर्सनल विथ द म्याग्निट्युड अफ भेक्टर एन्ड एरो गिभ्स द डाइरेक्सन। यो अल्जेब्रिक रिप्रेजेन्टेसन र यो चाहिँ के हो ज्योमेट्रिकल रिप्रेजेन्टेसन। ओके, भेक्टरको रिप्रेजेन्टेसनको बारेमा हामीले थाहा पाइसकेपछि अब अरू पनि केही भेक्टरको बेसिक्सहरू छ। अब बेसिक्स भन्नाले अब जस्तै कुनै फिजिकल क्वान्टिटी भेक्टर हो त ज्योमेट्रिकली रिप्रेजेन्ट गर्दाखेरि फेरि यसरी रिप्रेजेन्ट गरिदिने हैन, एरो इन्डमै हुनुपर्छ। कतिले के गर्छ केयरलेसली यो भेक्टर हो त एरो बीचमै देखाइदिन्छ, यसरी देखायो भने रङ हो। यसलाई टेल भन्छ र यसलाई हामी हेड भन्छौँ। त एरो अलवेज इन्डमा देखाउने। यदि यसरी रिप्रेजेन्ट गर्ने गरेछ भने आजदेखि चाहिँ त्यो सुधार गरौँ। भेक्टरको करेक्ट फर्म चाहिँ हामीले टेल र हेड चाहिँ क्लियरली देखाउनुपर्छ। अब भेक्टरमा म अझ केही प्रोपर्टीहरू भन्छु। जस्तै हाउ टु आइडेन्टिफाई द एंगल बिट्विन द भेक्टर्स। भेक्टर क्वान्टिटीहरूको बीचको एंगल कसरी आइडेन्टिफाई गर्ने, ठीक? र भेक्टर क्वान्टिटीलाई प्यारलल ट्रान्सफर गर्यो भने के हुन्छ होला? त पहिला त प्यारलल ट्रान्सफर्मेसन थ्योरी नै हेरौँ। जुन भेक्टरलाई हामीले प्यारलल ट्रान्सफर गर्छौँ त्यसलाई हामी फ्री भेक्टर भन्छौँ। र यदि हामीले भेक्टर क्वान्टिटीलाई प्यारलल ट्रान्सफर गर्यौँ भने क्याल्कुलेसनमा कुनै चेन्ज हुँदैन। जस्तै यहाँ एउटा भेक्टर छ त यसलाई म प्यारलल हुने गरी माथि लान सक्छु, तल ल्याउन सक्छु, यता ल्याउन सक्छु, पछाडि पनि तान्न सक्छु। भनेपछि यो भेक्टर यहाँ बस्नु र यहाँ बस्नु एउटै कुरो, यहाँ बस्नु र यसलाई प्यारलल यहाँ बसाउनु एउटै कुरो, या प्यारलल यसलाई यहाँ माथि सार्दियो भने पनि एउटै कुरो, या प्यारलल ब्याक गरिदियो भने पनि यो के हो एउटै कुरो हो। त यस्तो भेक्टरलाई हामी फ्री भेक्टर भन्छौँ। त्यो फ्री भेक्टरलाई हामीले प्यारलल ट्रान्सफर गर्यो भने क्याल्कुलेसनमा कुनै चेन्ज आउँदैन। तर भेक्टरलाई रोटेट गर्यो भने फेरि चेन्ज हुन्छ। जस्तै एउटा भेक्टर यो डाइरेक्सनमा फर्केको थियो, लेन्थ त सेम छ, तर मैले यसलाई यसरी रोटेट गरिदिएँ, यो टेलको एबाउट यसलाई यसरी थीटा एंगलमा यसरी रोटेट गरिदियो भने यो लेन्थ जति छ यो लेन्थ पनि त्यति छ, म्याग्निट्युडमा त चेन्ज भएन। तर भेक्टरको डाइरेक्सन अब यता थियो त यता फर्किदियो, त अब यो भेक्टर र यो भेक्टरलाई इक्वल भेक्टर भन्न मिल्दैन। भनेपछि म्याग्निट्युड यिनीहरूको इक्वल छ तर डाइरेक्सन फरक भएको कारणले गर्दा दे आर नट इक्वल भेक्टर। त भेक्टर क्वान्टिटी एक्ज्याक्टली इक्वल हुनको लागि, सेम हुनको लागि म्याग्निट्युड पनि सेम हुनुपर्छ, डाइरेक्सन पनि के हुनुपर्छ सेम हुनुपर्छ। ओके, यो त थियो भेक्टरको ट्रान्सफर्मेसन थ्योरी। अब हाउ टु आइडेन्टिफाई द एंगल बिट्विन द भेक्टर्स। भेक्टर भेक्टरको बीचको एंगल हामी कसरी मेजर गर्ने? त रुलले के भन्छ कि दुईटा भेक्टरहरूको बीचको एंगल भनेको यिनीहरूको टेल र टेलको बीचको एंगल हुन्छ। जस्तै मान यो ए भेक्टर छ र अर्को बी भेक्टर छ, ठीक? र ए भेक्टरको बीचको एंगल भनेको यो एंगल हो। किन हो? त यसको टेल यहाँ छ भने यसको पनि टेल यही छ। यो दुईटा स्ट्रेट लाइनहरूको बीचको एंगल यदि थीटा हो भने यो दुईटा भेक्टरहरूको पनि बीचको एंगल कति भइदियो? थीटा, किनभने टेल र टेल एक ठाउँमा छ। तर यदि कुनै क्वेशन्समा टेल र टेल एक ठाउँमा छैन भने अब एंगल कसरी फाइन्ड आउट गर्ने? त म अर्को फिगर यस्तो लिन्छु, दिस इज ए भेक्टर एन्ड दिस इज द बी भेक्टर, ठीक? अब दिस इज बी भेक्टर, ए भेक्टरको टेल यहाँ छ तर बी भेक्टरको टेल यहाँ छ। त अब यति एंगल जुन छ यो दुईटा भेक्टरहरूको बीचको एंगल भन्यो भने रङ हुन्छ। जस्तै हालाकि यो दुईटा स्ट्रेट लाइनहरूको बीचको एंगल कति त म थीटा भन्न सक्छु। जस्तै यो स्ट्रेट लाइन बीचको एंगल कति होला त म थीटा भन्न सक्छु। तर यो भेक्टरहरूको बीचको एंगल थीटा भन्यो भने रङ। किन? त भेक्टरले के भन्छ कि यदि भेक्टर क्वान्टिटीहरूको बीचको एंगल भन्नु छ भने यिनीहरूको टेल र टेलको बीचको एंगल मात्र हुन्छ। त के यहाँ टेल र टेल छ? छैन। त कुरो आयो यस्तो बेलामा यिनीहरूको बीचको एंगल कसरी नाप्ने? त यो थ्योरीले जुन प्यारलल ट्रान्सफर्मेसन वाला थ्योरी पढाएको थियो त्यसले अब हामीलाई हेल्प गर्छ सल्भ गर्नको लागि। त हेर, यदि भेक्टरहरूको टेल र टेल एक ठाउँमा छैन भने जसरी हुन्छ टेल र टेल एक ठाउँमा ल्याऊ। त टेल र टेल एक ठाउँमा हामी कसरी ल्याउने त? प्यारलल ट्रान्सफर गरिदिउँ न। यी दुईटा मध्ये कुनै एउटा भेक्टरलाई यसरी प्यारलल ट्रान्सफर गरिदिउँ कि टेल र टेल एक ठाउँमा परोस्, अनि त्यसपछि टेल र टेलको बीचको एंगल त हामी इजिली मेजर गर्न सक्छौँ। जस्तै यो भेक्टर छ,
यो भेक्टरलाई यहाँ राख्नु या यता सार्नु या यता सार्नु या तल ल्याउनु या माथि ल्याउनु त एउटै कुरो हो नि। त यो भेक्टरलाई हेर म प्यारलेल लाउँदैछु, यसरी प्यारलेल यहाँनिर राखिदिन्छु। त यहाँबाट टिपेर मैले प्यारलेल यता लगिदिएँ भने त यो ए भेक्टरलाई मैले प्यारलेल अलिक माथि यसरी सार्दियो भने त ए भेक्टर यहाँबाट यहाँ राखिदियो भने ए को टेल र बी को टेल एक ठाउँमा छ। त यो दुईटा भेक्टरहरूको बीचको एंगल यो थीटा नभएर अब यो एंगल भयो। त यो एंगल कति भयो त अब यो प्यारलल लाइन्सहरूको बीचको त टोटल एंगल 180 हुन्छ। त माथिको एंगल कति हुन्छ पाई माइनस थीटा। त यो पार्टिकुलर फिगरमा ए र बीचको एंगल यो थीटा नभएर यो पाई माइनस थीटा हो। फेरि सोचिरा होला यसलाई ट्रान्सफर गर्नुपर्छ भन्ने के छ, यसलाई ट्रान्सफर गरे भए पनि त हुन्छ यसलाई बीलाई ट्रान्सफर गरेर पनि टेल र टेल एक ठाउँमा ल्याउँदा हुन्छ। त यहाँनिर जुन बी भेक्टर छ त्यसलाई यही लाइनमा यता पनि त ल्याउन सक्छु। त यो बी लाई नै म यता ल्याइदिन्छु र यहाँको बी लाई मैले टिपेर यहाँ ल्याइदिन्छु। त त्यो बी लाई मैले त्यसैको डाइरेक्सनमा यतातिर प्यारलल ट्रान्सफर गरिदियो भने त फेरि मिल्यो कुरो। यहाँ ए भेक्टरको टेल छ र यहीँनिर बी भेक्टरको पनि टेल छ। त ए र बी को बीचको एंगल अब यो पनि त भन्न मिल्छ। त यो थीटा हो भने टोटल त पाई हो। त यो एंगल कति हुन्छ पाई माइनस थीटा। र केयरफुल्ली हेर यहाँ पनि पाई माइनस थीटा, यहाँ पनि सल्भ गर्दाखेरि कति आयो पाई माइनस थीटा। र प्यारलल लाइन्सहरूको बीचको यो करेस्पोन्डिङ एंगल्सहरू इक्वल त भएको हो नि। त यसरी ट्रान्सफर गर्यो भने यसलाई प्रोड्युस गरेको पनि भन्ठान्छ कतिले। एक्चुअली यो प्रोड्युस त गरेको होइन, यो भेक्टरलाई यसलाई यता हामीले प्यारलल ट्रान्सफर गरेका हौं, तर यसैलाई प्रोड्युस भनेर सम्झिदा पनि हुन्छ। त यसरी एंगल आइडेन्टिफाई गरे नि हुन्छ या यसरी एंगल आइडेन्टिफाई गरे नि हुन्छ। अब दुईटा भेक्टर यदि शिफ्ट भएर बसेको छ भने एंगल कसरी लेख्ने यिनीहरूको बीचको। अब जस्तै ए भेक्टर यहाँनिर बसेको छ र बी भेक्टर जुन छ यहाँनिर बसेको छ। अब यिनीहरू यसरी टाढा टाढा बसेको छ भने अब यिनीहरूको बीचको एंगल कसरी आइडेन्टिफाई गर्ने त भेरी सिम्पल प्यारलल ट्रान्सफर्मेसन थ्योरी। कुनै एउटालाई प्यारलल शिफ्ट गरिदियो, एलाई शिफ्ट गरेर यहाँ टेलमा जोड दिँदा नि हुन्छ या बी लाई शिफ्ट गरेर यहाँ टेलमा जोड दिँदा नि हुन्छ। त म बी लाई शिफ्ट गरिदिन्छु प्यारलल र प्यारलल यहाँ ल्याएँ मैले। त अब टेल एक ठाउँमा छ त यो एंगल भन्न मिल्छ। अब यसलाई यसरी लामो ब्याक प्रोड्युस गर्ने अब यो बोर्डै भन्दा बाहिर इन्टरसेक्ट गर्नु भन्दा त प्यारलल शिफ्ट गरेर एक ठाउँमा ल्याएको देखाउनु राम्रो। त यसरी हामी के गर्छौं दुईटा भेक्टरहरूको बीचको एंगल आइडेन्टिफाई गर्छौं। अब मेरो अर्को टेक्निक छ नेगेटिभ भेक्टर के हो, नेगेटिभ भेक्टरको मिनिङ बुझौं। अब हेर भेक्टर क्वान्टिटीमा नेगेटिभ साइन आयो भने यसको एउटा मात्र मिनिङ हुन्छ अपोजिट डाइरेक्सन। भेक्टर टपिकमा कुनै भेक्टरसित नेगेटिभ साइन छको मतलब हामीले जुन डाइरेक्सनलाई रिफरेन्स मानेको थियो त्यसको उल्टो डाइरेक्सनमा भेक्टर फर्किया होला यति मात्र मिनिङ हुन्छ। जस्तै लेट अस सपोज दिस पहिला म दुईटा भेक्टरको म्याग्निट्युड नै हेर्छु। ए भनेको पोजिटिभ भेक्टर हो तर माइनस ए भनेको के हो नेगेटिभ भेक्टर। त यो दुईटामा सिमिल्यारिटी के छ र डिफरेन्स के छ त्यो हेर्नु छ। त पहिला त म यसको मोड लिन्छु, त यसको पनि मोड लिएर हेर्छु। त माथिल्लो वालाको मोड लियो भने यो ए आयो भने यसको पनि मोड लियो भने त ए नै आयो नि। त को मतलब पोजिटिभ ए भेक्टरको म्याग्निट्युड जति छ नेगेटिभ ए भेक्टरको पनि म्याग्निट्युड के छ त्यति नै छ। को मतलब यो भेक्टरलाई म जति लेन्थ भएको स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छु यो भेक्टरलाई पनि सेम लेन्थको स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छु। तर यो नेगेटिभ छको मतलब उल्टो डाइरेक्सनमा रिप्रेजेन्ट गर्छु। त हेरौँ न नेगेटिभमा कसरी लेख्छु। दिस इज ए भेक्टर, लेट अस सपोज दिस इज ए भेक्टर। अब माइनस ए भेक्टर रिप्रेजेन्ट गर्नु छ भने सेम लेन्थ हुनुपर्छ। त यो जति लेन्थ छ त्यही लेन्थमा कोर्दिन्छु। यो जति लेन्थ हो त्यही लेन्थमा कोर्छु, ठिक। तर त्यही लेन्थ त मैले कोरे तर माइनस ए भएको कारणले गर्दा डाइरेक्सन यसको उल्टो हुनुपर्छ। त यसलाई हामी के भन्न सक्छौँ माइनस ए। त दिस इज ए एन्ड दिस इज माइनस ए। मतलब म्याग्निट्युड सेम छ खाली डाइरेक्सन मात्र फरक छ। त यहीँनिर कोर्नुपर्छ भन्ने छैन, माथि कोरे पनि हुन्छ। सेम लेन्थ भएको कोर्देऊ र यतापट्टि डाइरेक्सन देखाइदियो भने दिस विल बी माइनस ए भेक्टर, भेरी सिम्पल। या यहीँबाट टेलबाट कोर्दा पनि हुन्छ। यो जति लेन्थ छ यसैको टेलबाट उल्टोपट्टि यसैको टेलबाट यदि यो टेल हो भने यतातिर त्यही लेन्थ भएको कोड दियो भने यसलाई पनि माइनस ए भन्न मिल्छ। या हेड र हेड जुधाएर पनि कोर्न सक्छ। यसै यो जति लेन्थ छ त्यही लेन्थ भएको म यसरी देखाउँछु र यसरी जुधाइदियो भने दिस इज अल्सो माइनस ए। त यो यदि ए भेक्टर हो भने ए भेक्टरको एगेन्स्टमा माइनस ए यो पनि बनाउन मिल्छ, यो पनि बनाउन मिल्छ, यो पनि हो र यो पनि हो। तर प्राय जसो हामी यसलाई रिफरेन्स दिइराखेका हुन्छु। त प्राय जसो क्वेसन्समा या प्राय जसो स्टुडेन्ट्सहरूले के गर्छ ए को माइनस ड्र गर्नु छ भने त्यसको टेलबाट रिभर्स गरिदियो भन्छ। एक्चुअली यो टेलबाट रिभर्स गरेको होइन, ए यो हो भने त्यसको माइनस ए भनेको सेम लेन्थ भएको हो
तर अपोजिट डाइरेक्सन भएकोले यहाँ राख्दा जस्तै यो भेक्टर हो भने यसलाई मैले यहाँ राख्नु या यहाँ राख्नु एउटै कुरो त हो नि। को मतलब सेम लेन्थ भएको भेक्टर अपोजिट डाइरेक्सनमा ड्र गर्नु हो त यो पनि करेक्ट हो, यो पनि करेक्ट हो, यो पनि करेक्ट हो र यो पनि करेक्ट हो। त प्राय जसो हामी के गर्छौँ यिनीहरूलाई नलिएर यसलाई लिइराखेका हुन्छ। त यसलाई लिँदाखेरि यसमा फोकस गर्दाखेरि हामी के पाउँछौँ कि प्रोड्युस गरेको भन्ठान्छौँ। रियलमा त्यो प्रोड्युस पनि हैन, यो टेल हो र यो ए भेक्टरको हेड हो भने त माइनस ए भनेको हामी के गर्छौँ सेम लेन्थ भएको अपोजिट डाइरेक्सन फर्केको यो पनि हो, यो पनि हो, यो पनि हो। तर प्राय जसो हामी यहाँ टेलको एबाउट यसरी लिइराखेका हुन्छ किनभने यो पनि त एउटा प्रोसेस नै थियो हाम्रो। त यसको टेलको एबाउट लिँदाखेरि यसरी माइनस ए लेख्दाखेरि त प्रायले के भन्छ यो प्रोड्युस गरेको भन्ठान्छ। एक्चुअली यो प्रोड्युस हैन, यो कन्सेप्ट अनुसार आएको या यसलाई प्रोड्युस भन्न ठान्दा नि यसले मिनिङमा चाहिँ केही फरक ल्याउँदैन, एउटै कुरो आउँछ। त यसरी हामी के गर्छौँ यदि ए भेक्टर छ भने त्यसको नेगेटिभ भेक्टर ड्रा गर्छौँ। त अबदेखि सर्टकट हामी के गर्छौँ कुनै पनि भेक्टरको नेगेटिभ भेक्टर ड्रा गर्नु छ भने जति लेन्थ भएको भेक्टर छ त्यही लेन्थ भएको भेक्टर तर अपोजिट डाइरेक्सन। त अब सर्टकट के लिन्छु त टेलैबाट किन नलिने त अपोजिट डाइरेक्सन। त टेलबाट अपोजिट डाइरेक्सन लिनुको मतलब त्यसैको ब्याक प्रोड्युस हो भनेर बुझ्छौँ। त त्यही कुरो हामीले माइनस भनेको ब्याक प्रोड्युस बुझ्छौँ। त ब्याक प्रोड्युस भनेर बुझ्दा हुन्छ या सिफ्ट गरेर अरू ठाउँमा देखाउँदा पनि हुन्छ। इट डज नट मेक एनी डिफरेन्स। ओके, त यो थियो हामीले जानेको नेगेटिभ भेक्टरको बारेमा। अब त नेगेटिभ भेक्टरको बारेमा जानिसकेपछि अब यसको मेन मुद्दातिर जाउँ। टाइप्स अफ भेक्टर र भेक्टर क्वान्टिटीलाई हामी एड पनि गर्छौँ टाइप्स अफ भेक्टर जानिसकेपछि। द नेक्स्ट हेडिङ छ टाइप्स अफ भेक्टर। यो हेडिङ सबैले नोट गरौँ। अब टाइप्स अफ भेक्टर, भेक्टर जसलाई गाह्रो लाग्छ उसले टेन्सन लिनु पर्दैन। जीएस अनलाइन फिजिक्स चलिरहेछ, यसमा म एक स्टेपहरू चाहिँ एकदमै माइक्रो विश्लेषण गरेर देखाउँछु, माइक्रो एनालाइसिस गरेर देखाउँछु। फर्स्टमा हेरौँ जिरो भेक्टर। फर्स्ट टाइप्समा छ जिरो भेक्टर, नामैबाट क्लियर छ। जिरो को मतलब जुन भेक्टरको म्याग्निट्युड जिरो हुन्छ यसलाई हामी भन्छौँ जिरो भेक्टर। को मतलब इट्स म्याग्निट्युड इज जेरो, इट्स म्याग्निट्युड इज जेरो। एक्जाम्पलको लागि हेर, जस्तै यो ए एउटा भेक्टर छ, यसको म्याग्निट्युड लिनको लागि यसलाई मैले मोडमा राखेर मोडमा राख्दाखेरि यसको म्याग्निट्युड ए आउनु पर्ने हो। तर यो ए को ठाउँमा यदि जिरो आइदियो भने यस्तो भेक्टरलाई चाहिँ हामी के भन्छौँ दिस इज कल्ड जिरो भेक्टर। को मतलब जुन भेक्टरको म्याग्निट्युड जिरो हुन्छ त्यसलाई हामी के भन्छौँ जिरो भेक्टर। अब फेरि कुरा आयो यो भेक्टरको म्याग्निट्युड जिरो छ भने यसको इक्जाम्पल के होला र यसको डाइरेक्सन के हो। ध्यान दिने जिरो भेक्टरको मतलब कतिले के बुझ्छ कि डाइरेक्सनै हुँदैन। फेरि डाइरेक्सन भएन भने यो भेक्टर क्वान्टिटी कसरी भयो भने नेसेसरी कन्डिसन फर भेक्टर नै डाइरेक्सन हो। जिरो भेक्टरसित पनि डाइरेक्सन हुन्छ, नहुने होइन है, तर यसको डाइरेक्सन आर्बिट्रेरी हुन्छ। जिरो भेक्टरलाई हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। ए भेक्टर या त यो मोड फर्ममा जिरो देखाऊ या ए भेक्टर लेखेर यसलाई डाइरेक्ट जिरोसित इक्वेट गर्दै। त ए भनेको म्याग्निट्युड हो, त म्याग्निट्युडको ठाउँमा जिरो लेखियो। त डाइरेक्सन ब्यालेन्स गर्नको लागि यहाँ पनि या त यसरी रिप्रेजेन्ट गर या त यसको म्याग्निट्युड फर्ममा। फेरि यस्तो गरिदिने होइन कि ए भेक्टर इज जिरो भेक्टर त डाइरेक्ट जिरो गरिदिने होइन। फेरि रुलले के भन्छ कुनै पनि इक्वेसनको लेफ्ट साइडमा भेक्टर छ भने राइट साइडमा पनि भेक्टर नै हुनुपर्छ। यसो होइन कि यता भेक्टर त यता बिना भेक्टरवाला टर्मसित कहिले पनि कम्पेयर गर्न मिल्दैन। या त यसरी रिप्रेजेन्ट गर्नु पर्यो या यसलाई यो फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो। अब म यसको डाइरेक्सनको बारेमा भन्छु र यसको इक्जाम्पल के हुन सक्छ एकचोटि त्यो हेरौँ। यसको डाइरेक्सन आर्बिट्रेरी हुन्छ। इट्स डाइरेक्सन इज आर्बिट्रेरी। आर्बिट्रेरी को मतलब हुन्छ जता पनि हुन सक्छ। यसको डाइरेक्सन आर्बिट्रेरी को मतलब हुन्छ जता पनि हुन सक्छ है। को मतलब पोसिबिलिटी धेरै हुन्छ भनेपछि यसको पोसिबिलिटी धेरै तर पार्टिकुलर टाइममा यसले फेरि एउटा फिक्स्ड डाइरेक्सन नै सो गर्छ। को मतलब यसको प्रोबेबिलिटी जुन छ धेरै छ भनेपछि यता पनि डाइरेक्सन हुन सक्छ, यता पनि हुन सक्छ, यता पनि हुन सक्छ, यता पनि हुन सक्छ। तर एउटा पार्टिकुलर टाइममा फेरि फिक्स्ड टाइममा फेरि हेर्यो भने एउटा फिक्स्ड डाइरेक्सन देखाइदिन्छ। म एउटा इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पलबाट यो क्लियर होला। जस्तै इक्जाम्पलको लागि डाइरेक्सनको लागि एउटा सिम्पल एउटा कहानी जस्तो छ। सपोज गरौँ एकछिनको लागि एउटा टोकरी छ, त्यो टोकरीभित्र बकेटभित्र एउटा सर्पलाई किङ कोब्रा गौमन सर्पलाई त्यो भित्र बन्द गरिराखेको छ टोकरीभित्र र चारैतिरबाट मानिसहरूले घेरेर बसेको छ त्यो सर्पलाई हेर्नको लागि किङ कोब्रा कतिको ह्यान्डसम छ भनेर।
अब कसैले न कसैले त्यो टोकरी त खोल्नु पर्यो किङ कोब्रालाई हेर्नको लागि। त एकजना मान्छेले बल्ल बल्ल डराइ डराइ आँट गर्यो त्यो टोकरी खोल्ने। अब जब उसले त्यो बकेट खोल्नै लाग्या हुन्छ, यता बसे मान्छेले के सोच्छ, कतै यो खोल्ने बित्तिकै यो सर्प मतिर आउने हो कि, त्यो एलर्ट भएर बस्छ। फेरि खोल्ने मान्छेले के सोच्छ, यो मैले खोल्ने बित्तिकै फेरि मैमाथि आइलाग्ने हो कि, यो पनि एलर्ट भएर बस्छ। फेरि यता केले सोध्छ मैमाथि जाइलाग्ने हो कि, त ऊ आफू एलर्ट भएर बस्छ। फेरि फ्रन्टमा बस्नेवालाले सोच्छ खोल्ने बित्तिकै यो फेरि मैतिर आउने हो कि। को मतलब जबसम्म मुभमेन्ट भएको छैन, ओपन भएको छैन, पोसिबिलिटी आर्बिट्रेरी छ, इन्फाइनाइटवटा डाइरेक्सन केस भइरहेछ। यता पनि पोसिबिलिटी छ जाने, यता पनि पोसिबिलिटी छ, यता पनि छ, यता पनि छ, यता पनि छ, चारैतिर जाने पोसिबिलिटी छ। अब त्यो मान्छेले खोलिदियो। अब खोलिसकेपछि त्यो सर्प बाहिर निस्केपछि साइमल्टेनियसली चारैतिर थोरै जान सक्छ, त्यो त भाग्न खोज्छ। त मानु भाग्दाखेरि यो डाइरेक्सनमा भागिदियो, त सबै डाइरेक्सन क्यान्सल भएर फाइनली एउटा फिक्स डाइरेक्सन लियो कि लिएन। त यस्तो सेन्समा हामीले आर्बिट्रेरी भन्छौँ। आर्बिट्रेरीको मतलब पोसिबिलिटी धेरै हुन्छ र यदि सो गर्नु पर्यो भने बाँकी सबै पोसिबिलिटीले क्यान्सल गरेर एउटा पोसिबिलिटीतिर गइदिन्छ। यो यस्तो सेन्समा चाहिँ हामी आर्बिट्रेरी भन्छौँ। फेरि नट फिक्स्ड भन्ने होइन, डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डाइरेक्सन, तर एउटा पार्टिकुलर टाइममा फेरि फिक्स्ड डाइरेक्सन हुन्छ। त फाइनल्ली यसले आफ्नो डाइरेक्सन फिक्स्ड गरेको कारणले गर्दा यसलाई हामीले भेक्टर क्वान्टिटीमै राख्छौँ। अब फेरि यसको प्र्याक्टिकल इक्जाम्पल के हुनसक्छ, थुप्रो चाहिँ म्याथ र फिजिक्स मिक्स गर्दाखेरि भेक्टर आइदिन्छ। म यहाँ एउटा इक्जाम्पल लिन्छु। इक्जाम्पलको लागि हेर, हामी किन बाध्य भएर जिरो भेक्टर युज गर्छौँ त, यो एउटा एम मास भएको ब्लक छ र यो ब्लकलाई यतातिर F1 न्युटनको फोर्सले तान्दैछ र ठिक उल्टोपट्टि अर्को फोर्स छ F2 न्युटनको। एन्ड कन्डिसन इज दैट दे आर अफ इक्वल मैग्निट्युड। कन्डिसन इज दैट दे आर अफ इक्वल मैग्निट्युड। द F1 इक्वल्स टु के भइदियो F2। अब म सोध्छु व्हाट इज नेट फोर्स, यिनीहरूको रिजल्टेन्ट कति होला, भेक्टर फर्ममा लेखेर देखाऊ। त यिनीहरू इक्वल एन्ड अपोजिट भएकोले एउटाले अर्कोलाई त क्यान्सल गरिसके, यसमा त कुनै विवाद छैन। त नेट फोर्स भनेको यो दुईटाको सम होइन, त्यसलाई हामी के लेख्छौँ F1 भेक्टर प्लस F2 भेक्टर लेख्छौँ। अनि एउटाले अर्कोलाई क्यान्सल गरेकोले त नेट इफेक्ट त जिरो भयो। त डाइरेक्ट जिरो लेख्यो भने रङ भयो, किन? त यदि कुनै इक्वेसनको लेफ्ट साइडपट्टि भेक्टर छ भने राइट साइड पनि त भेक्टर हुनु पर्यो। त भनेपछि अब इक्वेसन ब्यालेन्स गर्नको लागि अब बाध्य भएर यो जिरो माथि पनि के को साइन दिनु पर्यो, भेक्टरको साइन दिनु पर्यो। अनि बल्ल भेक्टोरिकल्ली यो इक्वेसन करेक्ट मानिनेछ। त यसरी हामी के गर्छौँ, म्याथमेटिकल टर्म्सहरूलाई ब्यालेन्स गर्नको लागि जिरो भेक्टरको कन्सेप्ट हामीले ल्याएको हुन्छौँ। त यो सेन्समा हामी के गर्छौँ, जिरो भेक्टर ल्याइदिन्छौँ। अब यो भेक्टर त हो तर जिरो, म्याग्निट्युड जिरो भएकोले यसलाई हामी के भन्छौँ, जिरो भेक्टर। यसको थुप्रो इक्जाम्पल्सहरू छ। जस्तै एक्सिलरेसन भेक्टर क्वान्टिटी हो, तर मानौ कुनै पार्टिकलको एक्सिलरेसन जिरो छ भने त एक्सिलरेसन इज जिरो भन्यो भने त्यो भेक्टरको अपमान गरेको मानिनेछ। एक्सिलरेसन भेक्टर हो त सम्मानपूर्वक के भन्नुपर्छ, एक्सिलरेसन इज जिरो भेक्टर। जस्तै म एउटा स्टेटमेन्ट भन्छु, स्टेटमेन्ट ध्यान दिएर सुन्ने है। अ पार्टिकल इज मुभिङ इन अ स्ट्रेट लाइन विथ कन्स्टेन्ट भेलोसिटी। If a particle is moving in a straight line with constant velocity, then what will be its acceleration? त यसलाई इट्स एक्सिलरेसन इज जिरो भन्यो भने रङ हो, एक्सिलरेसन भेक्टर क्वान्टिटी हो। त यसलाई करेक्टली के भन्नुपर्छ, इफ अ पार्टिकल इज मुभिङ इन अ स्ट्रेट लाइन विथ कन्स्टेन्ट भेलोसिटी देन इट्स एक्सिलरेसन इज जिरो भेक्टर। यसरी भन्यो भने करेक्ट फर्म भयो। अब हालाकि हामीले बोलाचालीको भाषामा डाइरेक्ट एक्सिलरेसन इज जिरो भनिदिन्छौँ, यो कमन एरर हो, हामी गर्छौँ, तर करेक्टली भन्दाखेरि जिरो भेक्टर भन्नुपर्छ। अब जस्तै सपोज गर, if initial and final position coincides at a point, then the displacement will be। जस्तै मान न कुनै एउटा पार्टिकल थियो, यो मार्करको टिपमा थियो, एक चक्कर घुमेर फेरि यही ठाउँमा आइपुग्यो। त इनिशियल र फाइनल पोजिसन यसको के भइदियो, कोइन्साइड भइदियो। त इनिशियल र फाइनल पोजिसन कोइन्साइड भइदियो भने यसको डिस्प्लेसमेन्ट के भयो, त जिरो भन्यो भने रङ हुन्छ। करेक्टली भन्दाखेरि हामीले जिरो भेक्टर भन्नुपर्छ। ओके, त यो सेन्समा हामी के गर्छौँ, जिरो भेक्टरलाई ल्याउँछौँ। ल त जिरो भेक्टरको बारेमा पढिसकेपछि भनेपछि यो एउटा यस्तो भेक्टर हो जसको म्याग्निट्युड जिरो हुन्छ तर डाइरेक्सनको सेन्स चाहिँ यसले सो गर्छ। अर्को पनि इक्जाम्पल म दिन्छु, जिरो भेक्टरको इक्जाम्पल। जस्तै मान एउटा कोठा छ, म्याग्निट्युड जिरो हुने तर डाइरेक्सन चाहिँ सो गर्ने एउटा प्र्याक्टिकल इक्जाम्पल लिएर पनि बुझ्न सक्छौँ। यो एउटा कोठा छ, रुम छ। यो रुमभित्र यहाँ एउटा पिलरमा एउटा बाख्रा बाँधेको छ। सपोज एउटा गोठ यहाँ छ, यहाँनिर बाख्रा बाँधिरहेछ। अब बाख्रा यहाँनिर बाँधेको छ र यो कर्नरबाट कसैले यसलाई के गर्छ, हरियो घाँस देखाउँदैछ, यसलाई यो प्लान्ट देखाइरहेछ उसले हरियो।
यो भोगाएको बाख्रा छ त यहाँबाट हरियो घाँस देखायो भने यो बाख्रा के गर्छ स्वाभाविक चाहिँ बाख्राले घाँस देख्यो ग्रीन प्लान्ट देखिरहेछ भने स्वाभाविक चाहिँ बाख्रा चाहिँ त्यो हरियो घाँसतिर जान खोज्छ त हरियो घाँसतिर जान खोज्यो भने उसले डाइरेक्सन पोइन्ट गर्यो तर रोपमा बाँधेको कारणले गर्दा के यहाँसम्म जान सक्यो त सकेन हेर त भनेपछि इट इज ओन्ली पोइन्टिङ द डाइरेक्सन छ तर हिँड्न नसकेको कारणले गर्दा यसको डिस्प्लेसमेन्ट चाहिँ के भइदियो जिरो भेक्टर भइदियो मतलब इट्स डिस्प्लेसमेन्ट हैज ओन्ली डाइरेक्सन बट नो म्याग्निट्युड ट्राभल गर्न सकेन भने नो म्याग्निट्युड त भनेपछि डाइरेक्सन मात्र यसले पोइन्ट गरेको गरेछ तर हिँड्न सकिरहेको छैन त यसको डाइरेक्सन भयो तर म्याग्निट्युड देखिएन त यो सेन्समा हामी यो बाख्राको डिस्प्लेसमेन्टलाई के भन्न सक्छौँ जिरो भेक्टर भन्न सक्छौँ त यो पनि एउटा प्र्याक्टिकल इक्जाम्पल थियो हाउ टु अन्डरस्ट्यान्ड द डाइरेक्सन अफ जिरो भेक्टर ओके अब हामी प्रब्लमहरु सल्भ गर्दाखेरि बीच-बीचमा त जिरो भेक्टर आउँछन् है अब सेकेन्ड पोइन्टमा जाउँ सेकेन्ड टाइप्स हो युनिट भेक्टर अब यो जुन युनिट भेक्टर छ यो पनि नामैबाट क्लियर छ जुन भेक्टरको म्याग्निट्युड 1 हुन्छ त्यसलाई हामी भन्छौं युनिट भेक्टर भन्नु भन्दा यसलाई मोडमा राख 1 भ्यालु आउनु पर्यो त इट्स म्याग्निट्युड is 1 its magnitude is 1 जुन भेक्टरको म्याग्निट्युड 1 हुन्छ त्यसलाई हामी के भन्छौं युनिट भेक्टर जस्तै लेट अस सपोज दिस इज ए भेक्टर यसको मैले मोड निकाले र मोड निकाल्दाखेरि यो a को ठाउँमा यदि 1 आइदियो भने यस्तो भेक्टरलाई हामी के भन्छौं युनिट भेक्टर अब कुरा आयो यो युनिट भेक्टर जुन छ इट इज इटसेल्फ युनिटलेस एन्ड डाइमेन्सनलेस युनिट भेक्टरको न त युनिट हुन्छ न त डाइमेन्सन हुन्छ यसमा आफू ख्याल गर्ने इट इज unitless and dimensionless it is unitless and dimensionless यसको न त युनिट हुन्छ न त डाइमेन्सन हुन्छ किन त यतातिर म एउटा एक्जाम्पल देखाउँदै छु जस्तै मैले 10 न्यूटन लेखे भने यो फोर्सको म्याग्निट्युड हो तर यस्तो एरो देखाइदियो भने त फोर्सको डाइरेक्सन यतातिर छ त यो एउटा भेक्टर छ यो भेक्टरको म्याग्निट्युड 10 न्यूटन छ यसलाई युनिट भेक्टरमा लैजानु छ भने यसको म्याग्निट्युड 1 हुनु पर्यो यसलाई यदि युनिट भेक्टरमा लैजानु छ भने यसको म्याग्निट्युड कति हुनु पर्यो 1 हुनु पर्यो त सोच 10 लाई 1 बनाउनु छ भने के उपाय छ त 10 न्यूटनलाई 1 बनाउनु छ भने यसलाई आफ्नै म्याग्निट्युडले डिभाइड गर्नु पर्यो नि यदि मैले 10 लाई 10 ले डिभाइड गरिदियो भने डिभिजन भएर फाइनल भ्यालु कति हुन्छ 1 त भनेपछि यसलाई यदि युनिट भेक्टरमा कन्भर्ट गर्नु छ भने यसको म्याग्निट्युड 1 आउनु पर्ने छ त यसको म्याग्निट्युड 1 ल्याउनको लागि यो भेक्टरलाई युनिट भेक्टरमा लैजानु छ भने यसलाई जति छ यो त्यतिले नै डिभाइड गर्यो भने न डिभिजन भएर 1 हुन्छ त 10 न्यूटनलाई यदि मैले 10 नै न्यूटनले डिभाइड गरिदिए भने अनि बल्ल यहाँ 1 आउँछ र एउटा डाइरेक्सनको सेन्स आउँछ त हेर न 10 10 क्यान्सल भयो न्यूटन पनि के भयो क्यान्सल भयो त खाली म्याग्निट्युड भयो र यसको डाइरेक्सन बाँकी भयो त यो सेन्समा हामी के भन्छौं युनिट भेक्टर यो जुन तरिका छ मैले खाली बुझाउनको लागि मात्र युज गरे हो म्याथमेटिकली यसरी लेख्यो भने रङ हुन्छ 10 न्यूटन भनेको एउटा नम्बर हो फेरि त नम्बर माथि भेक्टरको साइन दिन मिल्दैन त फेरि मलाई 0 माथि किन दिइराको थियो त त्यो एउटा एक्सेप्सन हो त्यो मानेको हो सबैले है फेरि 1 माथि युनिट भेक्टर त 1 नम्बर अनि भेक्टरको साइन दियो भने रङ हुन्छ भनेपछि खाली हामीले एउटा एक्सेप्सन मानेको 0 भेक्टरको लागि त्यो सबैले त्यसलाई मान्यता दिएको छ तर यिनीहरुलाई चाहिँ यसरी लेख्न मिल्दैन मैले जस्ट बुझाउनको लागि यो लेखेको 10 न्यूटनको फोर्स छ त हेर म्याग्निट्युड छ यहाँ डाइरेक्सन छ यसलाई युनिटमा लैजानु छ भने त्यसलाई यसैको म्याग्निट्युडले डिभाइड गर्दाखेरि माथि तल यसको युनिट क्यान्सल भइदियो अनि युनिट क्यान्सल भएकोले यो के भइदियो युनिटलेस एन्ड डाइमेन्सनले एक्चुअली यसलाई करेक्टली रिप्रेजेन्ट गर्दाखेरि करेक्ट फर्ममा रिप्रेजेन्ट गर्दाखेरि यसरी रिप्रेजेन्ट गर्नुपर्छ जस्तै ए एउटा भेक्टर छ र यसलाई युनिट भेक्टरमा लैजानु छ भने यसलाई यसैको म्याग्निट्युडले डिभाइड गर्नुपर्छ त यसको म्याग्निट्युड भनेको यो ए हैन त म ए ले डिभाइड गर्छु त कुनै पनि भेक्टरलाई त्यसैको म्याग्निट्युडले डिभाइड गरिदियो भने त इट विल बी कन्भर्टेड इन्टु करेस्पोन्डिङ युनिट भेक्टर त ए क्यान्सल ए लाई छप्काइदिएर 1 माथि भेक्टरको साइन लेख्यो भने रङ हो फेरि त अब के गर्ने ए भेक्टरलाई यसैको म्याग्निट्युडले डिभाइड गर्दाखेरि यसबाट आउने जुन युनिट भेक्टर छ त्यसको पनि सिम्बल ए नै लेखिन्छ फेरि ए भेक्टरलाई ए ले डिभाइड गर्दाखेरि यसबाट आउने जुन युनिट भेक्टर छ त्यसको पनि सिम्बल ए नै लेखिन्छ तर यो भन्दा अलि फरक देखाउनु पर्यो त फरक देखाउनको लागि अब यस्तो टाइपको एरो दिउँ भने त फेरि यही भइदियो त अब यो एरो जुन छ यसरी नदेखाएर यो डाइरेक्सन यसरी नदेखाएर माथिबाट के गरिन्छ यस्तो क्यापको साइन दिन्छ त ए भेक्टरलाई ए ले डिभाइड गरिदियो भने यो युनिट भेक्टर भइदियो
ए बाट आएको युनिट भेक्टरको सिम्बल के लेखिन्छ ए क्याप र यसैलाई यदि हामीले क्रस मल्टिप्लिकेसन गरिदियो भने ए भेक्टर इज इक्वल्स टु ए इन्टु के लेख्न मिल्छ ए क्याप। तब हेर्न यो युनिट भेक्टर एक्चुअली हो के को लागि त इट इज ओन्ली युज टु ब्यालेन्स द डाइरेक्सन। जस्तै यो दुईटालाई कम्पेयर गर, यो म्याग्निट्युड हो भेक्टरको त म्याग्निट्युड त यहाँ छँदैछ, यहाँ हामीले डाइरेक्सन लेख्यौं त त्यही डाइरेक्सन यो डाइरेक्सन माथि नभएर यही डाइरेक्सनको ठाउँमा त यति आइरहेछ। दुईटा इक्वेसनलाई यो दुईटा भ्यालुलाई कम्पेयर गर न, यहाँ ए छ त यहाँ ए छ, ठिक छ बराबर छ। यो जुन डाइरेक्सन छ त्यो डाइरेक्सनको ठाउँमा यो टर्म्स आएको हो कि हैन त युनिट भेक्टर एक्चुअली के हो त डाइरेक्सनलाई नै रिप्रेजेन्ट गर्ने एनदर वे हो। त या त यो भेक्टरको डाइरेक्सन रिप्रेजेन्ट गर्नु छ भने टाउकोमा एरो देऊ या साइडमा युनिट भेक्टर राख्देऊ त यो साइडमा यसरी युनिट यो के भन्छ टाउकोमा एरो दिएन भने साइडमा युनिट भेक्टर राख्देऊ त युनिट भेक्टर सिम्पली के गर्छ डाइरेक्सनको सिम्बोलिक रिप्रेजेन्टेसन हो। जस्तै मलाई भी भेक्टरलाई रिप्रेजेन्ट गर्नु छ भने त यसरी पनि रिप्रेजेन्ट गर्न सक्छु या भी लेखेर यसको डाइरेक्सन मैले हेडमा राख्न खोजेन भने यहाँ भी क्याप लेखिदिन सक्छु यसरी। त भनेपछि भी यो म्याग्निट्युड त यो पनि म्याग्निट्युड र यो डाइरेक्सनलाई म यसरी पनि रिप्रेजेन्ट गर्न सक्छु। देयरफोर युनिट भेक्टर इज नथिङ बट इट सिम्पली रिप्रेजेन्ट द डाइरेक्सन अफ भेक्टर। त डाइरेक्सन अफ भेक्टर रिप्रेजेन्ट गर्नको लागि त्यसको हेडमाथि एरो देखाउनु पर्यो या साइडमा त्यसको युनिट भेक्टर लेखिदिनु पर्यो। त यो सिम्पली भनेको कुनै भेक्टरको डाइरेक्सन हो युनिट भेक्टर। It is only direction, it has no magnitude, sorry, it has no unit and no dimension र यसको म्याग्निट्युड चाहिँ कति हुन्छ 1 हुन्छ। अब जुन सुकै पनि केसमा हेर, यदि हामीले कतै r इन्टु r क्याप लेखेको देख्यो भने यसलाई r भेक्टर हो भनेर भन्न सक्छौ। कतै यो r भनेको म्याग्निट्युड हो, यो डाइरेक्सनको ठाउँमा यो आइराखेको छ भनेर बुझ्दा हुन्छ। तब कुनै पनि भेक्टरको डाइरेक्सन रिप्रेजेन्ट गर्ने हामी दुईटा मेथड पायौं, या त यसको टाउकोमा एरो हेड दिनु पर्यो या साइडमा त्यसको डाइरेक्सन रिप्रेजेन्ट सो गर्नु पर्यो र साइडमा यदि डाइरेक्सन रिप्रेजेन्ट गर्ने हो भने तरिका के गर्नु पर्यो त्यही सिम्बल राख्ने तर माथि के गर्दिने क्याप राख्दिने र कुनै भेक्टरको म्याग्निट्युड र क्याप राखिदिएछ भने त्यो कुनै भेक्टरको युनिट भेक्टर हो भन्ने कुरो रिप्रेजेन्ट गर्छ। अब कुरो आयो यदि यसरी डाइरेक्सन हामीले रिप्रेजेन्ट गर्यो भने पछि म्याथमा प्रब्लम आउन थाल्यो। अब मानौ कुनै पार्टिकलको भेलोसिटी v छ, ल त ठीक छ, त कुनै पार्टिकलको भेलोसिटी v को म्याग्निट्युड छ 5 मिटर पर सेकेन्ड। त यो v को ठाउँमा म कति लेख्दिए 5 मिटर पर सेकेन्ड। मैले यो v को ठाउँमा 5 मिटर पर सेकेन्ड त लेखे, अनि यो डाइरेक्सनलाई अब यसरी लेख्दाखेरि त अब यहाँ भेक्टर छ भने त 5 माथि त भेक्टरको साइन दिन मिल्दैन किनभने 5 त नम्बर हो। त यहाँनिर अब एउटा मात्र उपाय छ युनिट भेक्टर। त यसको यो डाइरेक्सनलाई रिप्रेजेन्ट गर्ने अर्को पनि मेथड थियो, त के त यहाँ युनिट भेक्टर राखिदिने, त भेलोसिटी भएकोले यहाँ के लेखिन्छ v क्याप लेखिन्छ। तर यो केसमा एउटा लफडा देखियो, के देखियो यसरी डाइरेक्सन रिप्रेजेन्ट गर्दाखेरि एउटा कुरो क्लियर भएन। पार्टिकलको भेलोसिटी 5 मिटर पर सेकेन्ड छ तर डाइरेक्सन कता त v क्यापतिर। अब फेरि v क्याप कता त्यो थाहा छैन। v क्याप भनेको लेफ्टतिर गइरहेछ कि राइटतिर गइरहेछ कि माथि गइरहेछ कि तल गइरहेछ, यसले इक्वेसन त ब्यालेन्स गर्थ्यो डाइरेक्सन राखेर तर क्लियर कट आइडिया दिएन कि अब्जेक्ट कतातिर गइरहेछ। त यसको लागि के गरे म्याथमेटिसियनहरूले अब यस्तो टाइपको रिप्रेजेन्टेसन पनि हटाएर न्यू टाइप अफ रिप्रेजेन्टेसन ल्यायो युनिट भेक्टरको। त हामी तीनटा स्ट्यान्डर्ड युनिट भेक्टर पढ्छौँ, आई क्याप, जे क्याप र के क्याप। त यो तीनटा स्ट्यान्डर्ड युनिट भेक्टर के बनाइयो त कोअर्डिनेट सिस्टम अनुसार बनाइयो। लेट अस सपोज दिस इज एक्स एक्सिस, दिस इज वाई एक्सिस एन्ड जेड एक्सिस यतातिर हुन्छ र हामीले प्लेनमा कोर्दाखेरि यसरी छड्के देखाउँछौँ जेड एक्सिस र एन्ड दे अल आर म्युचुअली परपेन्डिकुलर। ओके, यो ओरिजिन हो इन्टरसेक्सन पोइन्ट। अब रुल के बनाइयो कि कुनै पार्टिकल यदि यो डाइरेक्सनतिर गयो भने कुनै पार्टिकल या कुनै भेक्टरको यता डाइरेक्सन फर्केछ भने यो डाइरेक्सन भनेको अलवेज आई क्याप भन्ने युनिट भेक्टर रिप्रेजेन्ट गर्ने। यताको डाइरेक्सन छ पोजिटिभ एक्स एक्सिसको डाइरेक्सन छ भने अब फोर्स होस्, भेलोसिटी होस्, एक्सिलरेसन होस्, जेसुकै होस् तिनीहरूको डाइरेक्सन अलवेज आई क्यापले रिप्रेजेन्ट गर। र यदि कोही यतातिर फर्केछ भने यसको ठिक उल्टो भयो त माइनस आई क्यापले रिप्रेजेन्ट गरिदियो। यदि कुनै भेक्टर माथि फर्केछ भने पोजिटिभ वाई एक्सिसतिर फर्केछ भने यसको डाइरेक्सन जे क्यापले रिप्रेजेन्ट गर्ने।
है र तल फर्किया छ भने माइनस जे क्यापले कुनै भेक्टर यो प्लेनसित परपेन्डिकुलर पोजिटिभ जेड एक्सिसतिर फर्किया छ भने यसको डाइरेक्सन के क्यापले रिप्रेजेन्ट गर्ने र यो प्लेनसित परपेन्डिकुलर भित्रपट्टि नेगेटिभ जेड एक्सिसपट्टि गइरहेछ भने माइनस के क्यापले रिप्रेजेन्ट गर्ने यसरी फाइनली चाहिँ कन्क्लुजन निकाल्यो अब ए भेक्टरको डाइरेक्सन ए क्यापतिर छ भने अब ए क्याप कता छ यता छ उता छ त्यो त डिफाइन भएन तर यसरी लेखिदियो कि ए भेक्टरको डाइरेक्सन आई क्यापपट्टि छ त्यसको क्लियर कट मिनिङ भयो कि पोजिटिभ एक्स एक्सिसपट्टि गइरहेको होला त यसबाट अब क्लियरली आइडिया आयो डाइरेक्सन भनेपछि कन्फर्म भइदियो कि यता गइरहेछ कि कता गइरहेछ त्यसैले त्यो ए क्याप बी क्याप सी क्याप भन्दा अब हामी यस्तो स्ट्यान्डर्ड युनिट भेक्टरहरू युज गर्छौँ जस्तै इक्जाम्पलको लागि कुनै क्वेशन्समा यस्तो लेखिरहेछ कि अ पार्टिकल इज मुभिङ विथ भेलोसिटी 5 मिटर पर सेकेन्ड तर यदि मैले यहाँ भी क्याप लेखिदियो भने त मलाई क्लियरै भएन नि अब 5 मिटर पर सेकेन्डको डाइरेक्सन भी क्यापले दिन्छ त भी क्याप कता छ यता छ उता छ यता छ केही क्लियर भएन त म यस्तो भी युनिट भेक्टर लेख्नु भन्दा त यस्तो टाइपको लेख्नु बेटर होला नि त यदि पार्टिकलले मैले यता गएको देखेँ भने म यहाँ आई क्याप लेखिदिन्छु यदि मैले यता गएको देखेँ भने माइनस आई क्याप लेखिदिन्छु यदि माथि गएको देख्यो भने जे क्याप लेखिदिन्छु तल गएको देख्यो भने माइनस जे क्याप त सबैको सहमति अनुसार फाइनल्ली यो तीनटा युनिट भेक्टर डिसाइड गर्यो यो बाहेक चाहिँ नयुज गर्ने भनेर ओके ल थर्ड टाइप्स पोजिसन भेक्टर व्हाट इज पोजिसन भेक्टर यसको बारेमा जानौँ थर्डमा पोजिसन भेक्टर यो नामैबाट क्लियर छ पोजिसन भेक्टर को मतलब जुन भेक्टरले कुनै अब्जेक्टको पोजिसनतिर पोइन्ट गर्छ त्यसलाई हामी भन्छौँ पोजिसन भेक्टर को मतलब द भेक्टर व्हिच रिप्रेजेन्ट्स द पोजिसन अफ अ पार्टिकल or which defines the position of a particle is called position vector त यो भेक्टरको एउटा स्पेशल रुल के छ कि पोजिसन भेक्टर अलवेज स्टार्ट्स फ्रम ओरिजिन यसको स्टार्टिङ पोइन्ट ओरिजिन हुन्छ को मतलब यसको टेल अलवेज ओरिजिन हुन्छ र पार्टिकल कहाँ बसिराखेको छ पार्टिकलतिर पोइन्ट गर्छ पार्टिकल यदि यहाँ बसिएको छ भने ओरिजिनबाट पोइन्ट गर्दै पार्टिकलसम्म जान्छ त स्टार्टिङ पोइन्ट ओरिजिन र यसको हेड कहाँ हुनुपर्छ पार्टिकलको पोजिसन त पार्टिकलको पोजिसनतिर पोइन्ट गर्ने भएकोले यस्तो भेक्टरलाई हामी के भन्छौँ पोजिसन भेक्टर त इट डिफाइन्स द पोजिसन of a particle with respect to a fixed point with respect to a fixed point र त्यो फिक्स पोइन्ट भनेको रिफरेन्स पोइन्ट हो र हामीले रिफरेन्स लिँदाखेरि कसलाई लिन्छौँ ओरिजिनलाई त ओरिजिनको रेस्पेक्टमा हामी यो कुरो डिफाइन गर्छौँ र यसको सिम्बोलिक रिप्रेजेन्टेसन भेक्टरहरू हुन्छ जस्तै मानौ न यो वाइ एक्सिस हो यो एक्स एक्सिस हो दुईटाको इन्टरसेक्सन पोइन्ट ओरिजिन छ अब यो एक्स वाइ प्लेनमा यहाँनिर एउटा पार्टिकल बसिरहेछ त मलाई यो पार्टिकलको पोजिसन भेक्टर ड्र गर्नु छ त भेक्टर मेरो ओरिजिनबाट स्टार्ट हुन्छ र यहाँ सकिन्छ त यसको टेल ओरिजिन हुनु पर्यो र हेड कहाँ हुनु पर्यो पी पोइन्टमा त ओ देखि पी सम्म मैले एउटा भेक्टर बनाइदिएँ हो त दिस ओपी भेक्टर इज पोजिसन भेक्टर अफ दिस पी पोइन्ट एज इट पोइन्ट्स टुवर्ड्स द पोजिसन अफ पी त अब यसको सिम्बोलिक रिप्रेजेन्टेसन भेक्टरहरू हुन्छ त ध्यान दिने 99% क्वेशनमा पोजिसन भेक्टरको सिम्बल जुन हुन्छ त्यो भेक्टर आर नै लेखिया हुन्छ यदि कुनै क्वेशन्समा भेक्टर आर लेखेको आयो र भेक्टर आर को बारेमा फर्दर कुनै पनि इन्फर्मेसन दिएन भने यो क्वेशनमा अन्डरस्टुड हुन्छ यो पोजिसन भेक्टर नै हो भनेर अदरवाइज इट मस्ट बी स्टेटेड र पोजिसन भेक्टरको बारेमा एकछिनपछि हामी डिटेलमा पढ्छौँ यसको कोअर्डिनेट सिस्टमहरू पढ्छौँ त्यो पछि आउँछ अहिले म सिम्पली टाइप्स अफ भेक्टरको बारेमा मात्र पहिचान गराउन खोज्दैछु ल पोजिसन भेक्टर पछि अब भेक्टरको एनदर टाइप्स आइदियो दिस इज पोलार भेक्टर दिस इज पोलार भेक्टर यो पोलार भेक्टर के हो त्यो हेरौँ पोलार भेक्टर भनेको जुन भेक्टरको एउटा फिक्स्ड पोइन्ट अफ ओरिजिन हुन्छ एउटा फिक्स्ड पोइन्टबाट स्टार्ट हुन्छ र यसको इफेक्ट लिनियर हुन्छ को मतलब लिनियर मोसन डिफाइन गर्ने भेक्टरलाई हामी के भन्छौँ पोलार भेक्टर त म सर्टकटमा लेख्छु इट्स इफेक्ट इज लिनियर इफेक्ट सो गर्ने भेक्टर के हो पोलार भेक्टर जस्तै इक्जाम्पलको लागि यो होरिजेन्टल स्मुथ सर्फेस छ यहाँ एउटा ब्लक छ ब्लकको यो ओ पोइन्टमा एउटा फोर्स लाग्दैछ त हेर फोर्स एउटा फिक्स्ड पोइन्टमा लागिरहेछ र फोर्सले तान्यो भने यो अब्जेक्ट त स्ट्रेट जान्छ नि त फोर्सको इफेक्ट यसमा के छ लिनियर त देयरफर फोर्स इज पोलार भेक्टर को मतलब लिनियर मोसनमा डिफाइन हुने भेक्टरहरू पोलार भेक्टर हुन्छन्
इक्जाम्पल्सहरु के छ त लिनियर डिस्प्लेसमेन्ट भनेको यस भेक्टर, लिनियर मोमेन्टम, लिनियर भेलोसिटी, लिनियर एक्सेलरेसन, फोर्स एन्ड ध्यान दिने इलेक्ट्रिक फिल्ड पनि पोलार भेक्टर नै हो। इलेक्ट्रिक फिल्ड इज अल्सो पोलार भेक्टर। यसलाई केयरफुली थिंक गर्न, यो किन पोलार भेक्टर हो म केही कुरोहरु थिंक गर्नलाई पनि छोड्दिन्छु ताकि रियलमै फिजिक्सको अलि फिल आओस्। मैले सबै कुरो एकैचोटी क्याचाकुचुक भनिदियो भने फेरि सस्पेन्स नै ब्रेक हुन्छ। थिंक केयरफुल्ली, यसको फिक्स्ड पोइन्ट अफ ओरिजिन हुन्छ र यसले लिनियर इफेक्ट कुन कुन केसमा देखाउँछ केयरफुली थिंक गरेर आफै एन्सर पाउँछु कि यो किन पोलार भेक्टर हो। ओके, पोलार भेक्टर पछि अब म फोर्थ पोइन्टमा जान्छु, एक्सियल भेक्टर। एक्सियल भेक्टरको ठीक उल्टो यसको अपोजिट नेचरको हुन्छ एक्सियल भेक्टर। एक्सियल भेक्टर भनेको जुन भेक्टरको रोटेशनल इफेक्ट हुन्छ त्यो भेक्टरलाई हामी भन्छौँ एक्सियल भेक्टर। जस्तै कुनै अब्जेक्ट सर्कलमा घुमिरहेछ त एंगुलर डिस्प्लेसमेन्ट, एंगुलर भेलोसिटी, एंगुलर एक्सेलरेसन, एंगुलर मोमेन्टम, टर्क, यो सबै के हो रोटेशनल इफेक्टबाट आउने हो, त्यसलाई भन्छ एक्सियल भेक्टरको मतलब इट्स इफेक्ट इज रोटेशनल, इट्स इफेक्ट इज रोटेशनल। यसलाई हामी के भन्छौं एक्सियल भेक्टर। म यसको एक्जाम्पल चाहिँ अलि माथि देखाउँछु ल, यतातिर हेरौँ एक्सियल भेक्टरको एक्जाम्पल। ल ओके, कुनै अब्जेक्ट सर्कलमा घुम्दैछ, ठीक, यो सेन्टर भयो र यो रेडियस हो, आर रेडियस बनाएर यो m kg को मास यसरी सर्कलमा घुमिराखेको छ। त अब सर्कलमा यसरी घुम्दाखेरि जुन प्लेनमा यो घुम्दैछ त्यो प्लेनसित परपेन्डिकुलर र यो सेन्टरबाट पास हुने जुन भर्टिकल लाइन हुन्छ, यो भर्टिकल लाइनलाई हामी स्पेशल नाम दिन्छौँ एक्सिस भन्छौँ यसलाई। दिस इज एक्सिस अफ रोटेसन। यसलाई एक्सिस मानेर अब्जेक्ट यसरी घुमिरहेछ। त्यसरी घुम्दाखेरि अब कुन कुन क्वान्टिटी भइदिए अब एक्सियल भेक्टर त रोटेशनल इफेक्ट भने सर्कलमा घुम्दैछ त एंगुलर डिस्प्लेसमेन्ट को सिम्बल थीटा, दिस इज एक्सियल भेक्टर। एंगुलर भेलोसिटी इज एक्सियल भेक्टर। एंगुलर एक्सेलरेसन को सिम्बल अल्फा हुन्छ, दिस इज अल्सो एक्सियल भेक्टर। एंगुलर मोमेन्टम इज एक्सियल भेक्टर, ठीक। ओके, एंगुलर मोमेन्टम टर्क यो पनि रोटेशनल इफेक्ट हो, त यो पनि के हो एक्सियल भेक्टर हो। रोटेशनल इफेक्ट डिफाइन गर्ने सबै भेक्टरलाई हामी के भन्छौँ एक्सियल भेक्टर। अब म एक्सियल भेक्टरको डाइरेक्सन कसरी निकाल्ने त्यो सिकाउँदैछु, एकदम ध्यान दिएर सुन्ने। एक्सियल भेक्टरको डाइरेक्सन you will get by right hand rotation। जस्तै कुनै अब्जेक्ट सर्कलमा यसरी घुमिरहेछ त सर्कलमा घुमिरहेछ भने यो एंगुलर भेलोसिटीलाई नै हेर न, एंगुलर भेलोसिटी त एक्सियल भेक्टर हो। देन व्हाट इज द डाइरेक्सन अफ एंगुलर भेलोसिटी? त एंगुलर भेलोसिटी र लिनियर भेलोसिटीको डाइरेक्सन फरक हो। फेरि कतिले के गर्छ टेन्जेन्शियली ओमेगा पनि हुन्छ भन्नुहुन्छ, त्यस्तो हुँदैन। रुलले के भन्छ कि जति पनि एक्सियल भेक्टरहरू छन् त्यसको डाइरेक्सन निकाल्नु छ भने अब्जेक्ट कुन अर्डरमा सर्कलमा घुमिरहेछ त्यो घुमेको अर्डरमा राइट ह्यान्डको फिंगरलाई कर्ल गर्ने। जो लेफ्टी छ फेरि लेफ्ट ह्यान्ड घुमाउन थाल्ने हैन, फेरि उल्टो एन्सर आइदिन्छ। अब्जेक्ट यदि यसरी घुमिरहेछ भने म राइट ह्यान्डको फिंगरलाई यसरी कर्ल गर्छु, अनि यसरी कर्ल गरिसकेपछि त्यो घुम्ने अर्डरमा कर्ल गरिसकेपछि राइट ह्यान्डको थम्बले जता पोइन्ट गर्छ दैट विल गिभ द डाइरेक्सन अफ एक्सियल भेक्टर। त यो फिगरमा हेर, यो यसरी घुमिरहेछ त मैले यसरी कर्ल गरेर थम्ब माथि गयो, त्यही जति पनि एक्सियल भेक्टर्सहरू छन् सबैको डाइरेक्सन यो प्लेनसित परपेन्डिकुलर र भर्टिकली अपवर्ड भयो। को मतलब यसलाई किन एक्सियल भेक्टर नाम दियो त यो एक्सिस अफ रोटेसनसित प्यारलल छ। त एक्सिस अफ रोटेसनसित प्यारलल भएको कारणले गर्दा यसलाई हामी के भन्छौँ एक्सियल भेक्टर। नेक्स्ट इक्जाम्पल म यस्तो दिन्छु, यदि अब्जेक्ट सर्कलमा यस्तो अर्डरमा घुमिराख्यो भए, यो सेन्टर हो र यो रेडियस आर छ र अब्जेक्ट यसरी घुमिरहेछ भने त यो त एक्सिस भयो। त यसमा राइट ह्यान्ड रोटेसन रुल युज गरेर गरौँ। यसरी घुमिरहेछ त म त यसरी कर्ल गर्छु, यस्तो कर्ल गर्ने थम्ब कता गयो तल, त यी सबै एक्सियल भेक्टरको डाइरेक्सन कता फर्किन्छ भर्टिकली डाउनवर्ड। त इट्स डाइरेक्सन इज परपेन्डिकुलर विथ द प्लेन अफ रोटेसन and parallel with axis of rotation according as right hand thumb rule। its direction ma rule लेखिदिन्छु, यो पनि नोट गरौँ। its direction is perpendicular with the plane of rotation and parallel with axis according as right hand rotation rule या thumb rule लेख्दा पनि हुन्छ। right hand thumb rule
र कतिले यसलाई स्क्रू रुलबाट पनि बुझ्न खोज्छ, त्यो पनि करेक्ट आन्सर हो। म यसको केही प्र्याक्टिकल इक्जाम्पल्सहरू दिन्छु। अब यो जुन एक्सियल भेक्टर छ यसको प्र्याक्टिकल इक्जाम्पलबाट केही कुरोहरू हामी बुझ्न सक्छौँ। प्र्याक्टिकली बुझौँ यो सबै कुरो कसरी बुझ्ने हो। अब म डिस्प्लेसमेन्टको फरक देखाइदिन्छु। हामीले जानेको 2 टाइप्स अफ डिस्प्लेसमेन्ट हो, एउटा लिनियर डिस्प्लेसमेन्ट र यहाँ एङ्गुलर डिस्प्लेसमेन्ट भयो। त लिनियर डिस्प्लेसमेन्टको केसमा के हुन्छ, अब्जेक्ट लिनियरली ट्राभल गर्छ, अब्जेक्ट स्ट्रेट लाइनमा ट्राभल गरेर यदि डिस्प्लेस भइदियो भने यसलाई भन्छ लिनियर डिस्प्लेसमेन्ट। फेरि एङ्गुलर डिस्प्लेसमेन्ट कस्तो हो भने एङ्गुलर डिस्प्लेसमेन्टमा के हुन्छ, अब्जेक्ट एङ्गलमा टर्न गर्दै डिस्प्लेस हुन्छ। जस्तै एङ्गलमा घुमियो अलि माथि उक्लिदियो, फेरि एङ्गलमा घुमियो अलि माथि उक्लिदियो, फेरि एङ्गलमा घुमियो अलि माथि घुमिदियो। त एङ्गलमा घुम्दै त छ यो, हेर एङ्गलमा त यो घुम्दै गइरहेछ, यसरी घुम्दै घुम्दै माथि माथि गयो भने एङ्गल यसरी टर्न गर्यो अनि माथि पनि सिफ्ट भयो। त एङ्गलको कारणले डिस्प्लेसमेन्ट भएकोले यसलाई हामी के भन्छौँ, एङ्गुलर डिस्प्लेसमेन्ट। हेर एङ्गल टर्न, हेर यसरी एङ्गल टर्न गर्यो भने माथि माथि सर्यो, त एङ्गलको कारणले यसरी डिस्प्लेस भयो, देन दिस विल बी द डाइरेक्सन अफ एङ्गुलर डिस्प्लेसमेन्ट है। त्यसैले थीटा भेक्टरको डाइरेक्सन हामीले जस्तै यसरी घुमिरहेछ, त यसरी टर्न हुँदाखेरि यसको टेन्डेन्सी हुन्छ माथि राइज हुने। त एङ्गलको कारणले डिस्प्लेसमेन्ट त भर्टिकली अपवर्ड डाइरेक्सनमा छ, त यसलाई हामी के भन्छौँ, एङ्गुलर डिस्प्लेसमेन्ट। बेस्ट इक्जाम्पल छ, जस्तै हामी नट बोल्टहरू खोल्दाखेरि यो हेर्न सक्छौँ, प्र्याक्टिकल इक्जाम्पल। या कुनै काठभित्र स्क्रू इम्बेडेड छ भने त्यसलाई झिक्नको लागि यस्तै गर्ने होइन। जस्तै इक्जाम्पलको लागि भनौँ, यो एउटा वुडन प्ल्याङ्क छ, वुडन प्ल्याङ्कभित्र एउटा स्क्रू इम्बेडेड छ। अब यो स्क्रूलाई यसरी झट्ट बाहिर झिक्यो भने आउँदैन, त्यसलाई टर्न गर्नुपर्छ नि। त आफै लजिक लगाऊ, यदि यसलाई बाहिर झिक्नु छ भने मैले यसरी टर्न गरेँ भने यो बाहिर आउँछ होला कि यसरी टर्न गरेँ भने बाहिर आउँछ। त सोच, अब एङ्गलको कारणले त डिस्प्लेस गराउनु छ, त्यसलाई कता डिस्प्लेस गराउनु छ, यसलाई त माथि डिस्प्लेस गराउनु छ। त जता डिस्प्लेस गराउनु छ त्यतातिर आफ्नो राइट ह्यान्डको थम्ब राखिदिने। अब माथि नै लैजानु छ त त्यता थम्ब राखेर, अनि थम्ब राखिसकेपछि बाँकी फिङ्गरलाई कर्ल गरिदियो, त आफसे आफ थाहा हुन्छ यसलाई कसरी घुमाउनु पर्ने रहेछ। त यदि मैले यो स्क्रूलाई यो कर्ल फिङ्गर जुन छ यसरी घुमायो भने यो स्क्रू घुम्दै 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 माथि आउँछ। त एङ्गल टर्न यसरी भयो त डिस्प्लेसमेन्ट माथि भयो। त देयरफर दिस इज कल्ड एङ्गुलर डिस्प्लेसमेन्ट। र प्र्याक्टिकल गरेर पनि हेर्दा हुन्छ, प्रायः हामीहरू गाउँघरमा गएको बेलामा जस्तै कुनै रिन्च नट बोल्ट खोल्नु छ या रिन्च दियो हामीलाई र यो नटलाई बाबु यो खोल्दियो भन्यो। अब आफूले कहिले खोल्या छैन भने अब यसरी घुमाउँदाखेरि यो खुल्छ कि यसरी घुमाउँदाखेरि खुल्छ, त्यसैमा कन्फ्युज हुन्छ। र कहिले खोलेको छैन भने आफू जता घुमाउँछ संयोगले त्यो उल्टो नै परिराखेको हुन्छ, उल्टो खोल्नुको सट्टा कसिराखेको हुन्छ। त भेक्टर युज गरेर कहिले पनि कन्फ्युज हुँदैन। सोच, यो नट हो, यो नटलाई खोल्नु छ को मतलब मलाई यसलाई बाहिर निकाल्नु छ। त जतातिर यसलाई लैजानु छ त्यतातिर राइट ह्यान्डको थम्बलाई राख, थम्बलाई पहिला पोइन्ट गर अनि बाँकी फिङ्गरलाई कर्ल गरिदियो। यसरी कर्ल गरिदियो भनेको मतलब यो नटलाई मैले यसरी रोटेट गरेँ, यसरी रोटेट गरेँ भने यसको डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा हुन्छ अनि यो खुल्दै खुल्दै के आउँछ, बाहिर आउँछ। यो सबै के हो, भेक्टरको एप्लिकेसन हो जुन हामी इन्जिनियरिङ फिल्डतिर पढ्छौँ। त जे होस्, एङ्गलको कारणले डिस्प्लेसमेन्ट भएकोले यसलाई के भन्छौँ, एङ्गुलर भेलोसिटी। र यो सबैको डाइरेक्सन जुन प्लेनमा रोटेट हुन्छ थम्बको डाइरेक्सनमा चाहिँ यो पोइन्टेड हुन्छ। अब कुरो आयो, यो जुन एक्सियल भेक्टर छ, एक्सियल भेक्टरको एउटा स्पेसल नाम छ, इट इज कल्ड स्युडो भेक्टर। एक्सियल भेक्टर इज अल्सो नोन एज स्युडो भेक्टर। किन स्युडो भेक्टर भनेको होला त लजिक लगाऊ। हामीले फिजिक्समा स्युडो के लागि युज गर्छौँ त स्युडोको लागि, स्युडो त्यसको लागि युज गरिन्छ जसको ओरिजिन हुँदैन। जस्तै हामी सर्कलमा घुम्दाखेरि सेन्ट्रिफ्युगल फोर्स भन्छौँ। त सेन्ट्रिफ्युगल फोर्स एक्सपिरियन्स गर्छौँ, तर त्यो फोर्सको सोर्स के हो, कसले लगाएको हो त्यो फोर्स, त्यसको ओरिजिन हामीले डिफाइन गर्न सक्दैनौँ। देयरफर द्याट फोर्स इज कल्ड स्युडो फोर्स। त फिजिक्समा यदि स्युडो भन्ने टर्म्स आयो भने बुझ्ने कि त्यसको ओरिजिन छैन होला, त्यसको सोर्स थाहा छैन, कहाँबाट स्टार्ट भयो, त्यसको ओरिजिन थाहा नभएकोले यसलाई हामी के भन्छौँ, स्युडो भनेर नाम दिन्छौँ। त यो एक्सियल भेक्टरको सिम्बोलिक रिप्रेजेन्टेसन एक्सिस हो। अब एक्सिसको लेन्थ कति हुन्छ सोच त, एक्सिस भनेको यो यदि एक्सिस हो भने यो तल पनि इन्फिनिटीसम्म जान्छ र माथि पनि कहाँसम्म जान्छ। कुनै पनि एक्सिसले हुँदा एक्सिसको लेन्थ इन्फाइनाइट हुन्छ। त्यसले हामीले एक्सिसले रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दा यसको सिम्बोलिक रिप्रेजेन्टेसन नै एक्सिस भइदियो। त्यो एक्सिसले रिप्रेजेन्ट गरेको कारणले गर्दा यो तल पनि इन्फिनिटीसम्म प्रोड्युस भयो, माथि पनि इन्फिनिटीसम्म प्रोड्युस भइदियो भने त यता पनि इन्फिनिटी यता पनि इन्फिनिटी छ। त यो स्टार्ट कहाँ भइरहेछ र इन्ड कहाँ भइरहेछ, स्टार्टिङ कहाँबाट भयो र यो टर्मिनेट कहाँ हुँदैछ, त्यो हामीले डिफाइन गर्न सक्दैनौँ।
त्यसैले एक्सियल भेक्टरलाई चाहिँ हामी के भन्छौँ स्युडो भेक्टर इट इज अल्सो नोन एज यो पोइन्ट नोट गरौँ इट इज अल्सो known as pseudo vector as its origin पनि थाहा छैन end पनि थाहा छैन यसको as its origin and end point is undefined यो त भयो हामीले theoretically बुझेको practical example के छ यसको practical example हो magnetic field म्याग्नेटिक फिल्ड जुन छ त्यो पनि स्युडो भेक्टरमा छ किनभने म्याग्नेटिक फिल्डको स्टार्टिङ र एन्ड पोइन्ट हुँदैन कसरी जुनसुकै म्याग्नेटको ल्याउ न बार म्याग्नेट नै ल्याउ ल यो बार म्याग्नेट छ यता साउथ पोल छ र यता नर्थ पोल छ त आउटसाइड द म्याग्नेटिक मेटेरियल म्याग्नेटिक लाइन्स अफ फोर्सेस आर फ्रम नर्थ पोल टु साउथ पोल तर म्याग्नेटिक भित्र मेटेरियल भित्र चाहिँ यो साउथबाट कता हुन्छ नर्थ त म्याग्नेटिक लाइन्स अफ फोर्स त क्लोज लुपको फर्ममा छ त क्लोज लुपको फर्ममा छ भने यो स्टार्टिङ कुन र एन्ड के हो त्यो डिफाइन गर्न सकिदैन देयरफर म्याग्नेटिक फिल्ड इज अल्सो स्युडो भेक्टर जुनसुकै सोर्सले म्याग्नेटिक फिल्ड प्रोड्युस गरोस् द्याट डजन्ट म्याटर यदि म्याग्नेटिक फिल्ड हो त त्यो स्युडो भेक्टर नै हो किनभने स्टार्टिङ र एन्ड पोइन्ट हुँदैन बिकज इट इज इन द फर्म अफ क्लोज लुप तर ध्यान दिऊ इलेक्ट्रिक फिल्ड यस्तो छैन इलेक्ट्रिक फिल्ड पोजिटिभ प्लेटबाट स्टार्ट भयो नेगेटिभ प्लेटमा सकियो त त्यसको स्टार्टिङ र एन्ड पोइन्ट छ त्यसलाई स्युडो भेक्टर भन्न मिल्दैन त्यसैले त त्यसलाई हामी अघि पोलार भेक्टरमा राखिदिएका थियौँ अब जस्तै करेन्ट क्यारिङ सर्कुलर कोइल नै छ ल यो सर्कुलर कोइल छ त हेर न म्याग्नेटिक फिल्ड पनि रोटेसनल इफेक्ट नै हो किन त यो सर्कुलर कोइलमा त चार्ज यसो पनि घुमिरहेछ नि त चार्जको रोटेसनको कारणले एउटा इफेक्ट डेभलप भयो र त्यो इफेक्ट त म्याग्नेटिक फिल्ड हो त चार्ज यसरी घुमिरहेछ त करेन्ट यो डाइरेक्सनमा छ भने हामीले म्याग्नेटिक फिल्ड निकाल्दाखेरि यस्तो टाइपको लिँदैनौँ त यसरी राइट ह्यान्ड रोटेसन रुल गरिदियो भने दिस विल द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड र यो म्याग्नेटिक फिल्ड जुन छ माथि पनि इन्फिनिटीसम्म जान्छ तल पनि के हुन्छ इन्फिनिटीसम्म जान्छ हेर यसले क्लोज लुप बनाउँछ जस्तै सर्कमफेरेन्सको नजिक वाला म्याग्नेटिक फिल्ड यो सानो लुप बनायो फेरि अब यसको यता गयो भने अलि ठुलो लुप बनाइरहेको छ म्याग्नेटिक फिल्ड फेरि यहाँ गयो भने अर्को ठुलो लुप बनायो र जुन सेन्टरमै जान्छ नि त्यो यसरी जान्छ यसरी घुमेर आउँछ यो पनि लुपै बनाउँछ यसरी घुमेर आउँछ तर इन्फिनिटीबाट टर्न गरेर आउँछ इन्फिनिटीबाट टर्न गरेर आएको कारणले गर्दा एउटा ठुलो कर्भ छ भने हामीले एउटा सानो सेक्सन देख्दाखेरि त अलमोस्ट स्ट्रेट नै देखिराखेको हुन्छ नि अलमोस्ट स्ट्रेट देखेको कारणले गर्दा यो पार्टलाई हामी के बनाउँछौँ स्ट्रेटले रिप्रेजेन्ट गर्छौँ देयरफर दिस म्याग्नेटिक फिल्ड इज अल्सो स्युडो भेक्टर र अर्को कुरो फेरि सेन्ट्रिफ्युगल फोर्सको बारेमा कन्फ्युज हुने होइन centrifugal force is pseudo force but not pseudo vector त्यो pseudo vector मा पर्दैन किन the pseudo vector is another name given to axial vector centrifugal हैन सर्कलमा यसरी घुम्दैछ भने यता सेन्ट्रिपेटल छ भने यतातिर सेन्ट्रिफ्युगल हुन्छ त के सेन्ट्रिफ्युगल राइट ह्यान्ड रोटेसन रुल अनुसार यता छ त छैन यो त रेडियली आउटवर्ड हुन्छ त यो एक्सियल भेक्टरमै परेन देयरफर सेन्ट्रिफ्युगल फोर्स इज pseudo force but not the pseudo vector अब कतिजनाले कन्फ्युजन होला म यो क्वेसन छोडेर जाँदैछु कमेन्ट सेक्सनमा लेख्ने सबैले है कतिजनाले यो सोचिरा होला कि रोटेसनल इफेक्ट वाला जुन छ त्यो त एक्सियल भेक्टर हो त्यसो भए व्हाट्स अबाउट द सेन्ट्रिपेटल फोर्स अब्जेक्ट यदि सर्कलमा घुमिरहेछ भने सेन्ट्रिपेटल फोर्सले त सर्कलमा घुमाइरहेछ त यो फोर्सको चाहिँ रोटेसनल इफेक्ट छ त रोटेसनल इफेक्ट छ भने व्हाई दिस इज नट द एक्सियल भेक्टर why this is not the axial vector यसको आन्सर जुन छ कमेन्ट सेक्सनमा लेख्ने र करेक्ट आन्सर भयो ठिकै छ भएन भने म नेक्स्ट क्लासमा चाहिँ यसको एक्सप्लेनेसन गरौँला र डु सब्स्क्राइब द च्यानल छिटोभन्दा छिटो 1000 सब्स्क्राइबरसम्म लगौँ हामी ताकि म युट्युबमा लाइभ क्लासहरू लिन सकौँ र आफ्नो अझ कसरी बेटर बनाउन सकिन्छ आफ्नो चाहिँ सजेसन चाहिँ हाम्रो कमेन्ट सेक्सनमा लेख्नु ओके ल आजलाई चाहिँ यति गरौँ बाइ